आदरणीय दर्शकवृन्द, यहाँहरुलाई स्वागत नमस्कार। यो जीवन दर्शन। प्रत्येक मनुष्य जन्मिएदेखि मृत्यु पर्यन्त गरिएका भोगाइहरूलाई नै जीवन भनिन्छ भने जीवनपछिको जुन अवस्था छ त्यसलाई दर्शन भन्ने गरिन्छ। जीवनलाई अगाडि बढाउनको लागि हाम्रा राजर्षि, महर्षि, देवर्षि, तपस्वी, योगी र सन्त महात्माहरूदेखि लिएर हामी मनुष्यसम्मलाई पनि जीवनको एउटा महत्त्व कति हुन्छ। हाम्रो मात्र होइन, भुसुनादेखि हात्तीसम्म र हात्तीदेखि मनुष्यसम्म र मनुष्यभन्दा इतर रहेका जीवात्माहरूले पनि, अब वृक्षहरूले पनि उस्तै किसिमको जीवनको महत्त्वलाई, जीवन रहन्जेलसम्म तिनीहरूको अस्तित्व फरक हुन्छ। त्यसै गरी जीवनलाई जब जन्म हुन्छ अनि मृत्युको प्रसङ्ग जसरी आउँछ, त्यो जीवन र मृत्युको बिचमा गरिएको कर्मको प्रभावले गर्दा सबभन्दा महत्त्वपूर्ण दर्शन बन्ने गर्दछ। त्यही जीवनको दर्शनलाई अगाडि बढाउनका लागि योगी, सन्त, महन्त मात्र नभएर संसारमा जति जन्मिएका छन् तिनीहरूको एउटा दर्शन बन्ने गर्दछ र त्यस दर्शनलाई आत्मसात गर्नका लागि, त्यस दर्शनलाई अघि बढाउनका लागि हामीले जीवन दर्शनको शुभारम्भ गरेका छौँ। तपाईँहरूको घरमा, चोटामा, कोठामा अथवा हामीसँग तपाईँ हाम्रो भलाकुसारी गर्दै जीवनको प्रत्येक मोडका प्रसङ्गहरू र जीवनमा कसैलाई एउटा प्रेरणा दिई दर्शनको पात्र भएको व्यक्तिसँग हामी कुराकानी गर्ने क्रममा आज पाँचौँ भागमा आइपुगेका छौँ। बडा दसैँको पवित्रमय चाड मनाएर तपाईँहरू घरमा बसेर आफ्ना बडाहरूको हातबाट आशीर्वाद प्रसाद ग्रहण गरी आफ्ना टाढाका परदेशीहरूसँग आएर भलाकुसारी गर्ने चाड सँगसँगै एउटा रमाइलो फुलै फुल र दिपावलीको चाड तिहार आउँदैछ। यही तिहारकै पवित्रमय सेरोफेरोमा हामी तपाईँहरूसँग छौँ। सर्वप्रथम त स्वीकार्नुहोस् यो शुभ दिपावलीको हार्दिक मङ्गलमय शुभकामना म प्रस्तुता कमल दहालको तर्फबाट। प्रत्येक पटक हामी नयाँ नयाँ अनुहारहरूलाई, नयाँ नयाँ व्यक्तित्वहरूलाई लिएर आउने गर्छौँ र यसै क्रममा आज हामीसँग बराह क्षेत्र धाम, रुरु क्षेत्र, रिढ क्षेत्र, पाशुपत क्षेत्र र बराह क्षेत्र गरी नेपालका चार धाममध्ये विभिन्न धामहरूको प्रचार गर्ने क्रममा बराह क्षेत्रको प्रसादको रूपमा आज एउटा प्रसादलाई हामीले भेटेका छौँ। जसले बराह अवतारलाई, जसरी कसरी बराह अवतारले भूभार ग्रहण गर्नुभयो र यो प्राचीन बराह क्षेत्रसँग रहेका सम्बन्धित तीर्थहरूलाई एकै ठाउँमा बृहत्तर बराह क्षेत्रभित्रको राज्यले पनि व्यवस्थापन गरेको क्षेत्रलाई भन्दा आफैले पहिलेदेखि धेरै सानो उमेरदेखि उहाँले बराह क्षेत्रलाई चिनाउने प्रयत्न गर्नुभयो, जसले अहिलेसम्म पनि त्यस्तो खालको जीवन्तता, त्यस्तो खालको प्रचार र प्रचारकको भूमिकाको रूपमा अहिलेसम्म हुनुहुन्छ, त्यस्ता एउटा दर्शनको पात्र हामीले आज भेट्टाएका छौँ र उहाँलाई हामीले जीवन दर्शनको यो भागमा आज उहाँसँगको भलाकुसारीमा जोड्यौँ। उहाँ हुनुहुन्छ को हो भनेर तपाईँलाई कौतूहल त लाग्ला र कौतूहल त नलाग्न पनि सक्छ। उहाँ चिर परिचित मान्छे हो, उहाँको नाम हो पण्डित योगेश बराह क्षेत्र, योगेश भण्डारी, र उहाँले 15 देखि 16 वर्ष लाग्दैदेखि एउटा आध्यात्मिक क्षेत्रमा लाग्नुपर्छ भन्ने बराह भगवान्को कृपाका पात्र भइकन अगाडि बढाउने प्रेरणा हामी जस्ता युवालाई पनि मात्र नभई वृद्ध बालक र सबैलाई अगाडि बढाउने क्रममा बराह प्रवचनालयको संस्थापक संरक्षक भएर अगाडि बढ्नुभएको थियो। त्यसै गरी बराह क्षेत्र सेवा आश्रमको संरक्षक भएर एउटा सेवाको क्षेत्रमा लाग्नुभयो, त्यो पनि अध्यात्म र सामाजिक क्षेत्रको विशुद्ध, काहीँ कतैसँग कोहीसँग पनि आनन्दित मनलाई बनाउनको लागि, रोइरहेको मनलाई मलम लगाउने काममा उहाँले एउटा प्रचारकको रूपमा निर्वाह गर्नुभयो। त्यसै गरी बराह क्षेत्र संरक्षण मञ्चमा सल्लाहकारको रूपमा पनि उहाँले यो जीवनलाई अगाडि बढाएर सल्लाह दिँदै अहिलेसम्म पनि विविध स्थानमा, गाउँमा चोटा कोठा विद्यालयको निर्माणदेखि लिएर हेर्ने हो भनेदेखि पुल, पुलेसा र मठ मन्दिर अनि प्रत्येकका घर घरमा पितृ उद्धार र भगवत भक्तिका चिन्तनाका विशेष मार्गहरूलाई भागवत प्रचारकको रूपमा पनि, कथा प्रवचन भागवत मात्र नभनौँ, 18 पुराणलाई नै उहाँले एउटा लिपिबद्ध गर्ने, आफ्नो एउटा सबै जनमानसले सुन्ने गरी, बुझ्ने गरी, पढ्न सक्ने गरी नेपालीमा अनुवाद गरेर पनि अनुवाद गरिरहनु भएको छ। यस्ता पात्रसँग हामी कुराकानी गर्दैछौँ। यहाँहरूसँग यो विश्राम पछाडि हामी आउने नै छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ शुभ दिपावलीको शुभकामनाका साथमा। अहिले चाहिँ भने हामी अब उहाँलाई स्वागत गर्दैछु। म पण्डित योगेश बराह क्षेत्र, हजुर नमस्कार। नमस्कार। हजुरसँग आज एउटा भलाकुसारी गर्ने अवसर जीवन दर्शनमा पाएँ मैले। हजुर एउटा अध्यात्मको होइन प्रचारक युवा, 15-16 वर्षको एउटा बाल्यकालमा अब
एउटा खेल्दै गर्ने उमेरदेखि नै समाजसेवामा लाग्नु भएको होइन हामीले त्यस्तो बुझ्यौँ र हजुरलाई आज जीवन दर्शनमा यो पाँचौँ भाग हो हाम्रो भर्खर सुरुवात गरेका छौँ जीवन दर्शन भनेर अनि हजुरको यो जीवन दर्शन हामीलाई मन पर्यो अनि हजुर कहाँ जन्मिनु भयो खास म यहाँको प्रश्नको उत्तर दिउँ त्योभन्दा अगाडि एरेना टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू दर्शकहरूलाई अब दसैँ बितेको भए पनि त्यो दसैँको पनि र अब तिहार आउँदैछ सँगसँगै छठ पर्व आउँदैछ त्यसको पनि एरेना टेलिभिजनको माध्यमबाट सबै सबैलाई म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु यहाँले त्यसलाई स्वीकार गर्नुहुनेछ मेरो जन्म बराह क्षेत्रमै भएको बराह क्षेत्रमा तिनै भनेपछि कति सालमा जन्म भयो होला म 2029 साल पुस एक गते जन्मेको 29 साल पुस एक गते भनेपछि त त्यहाँ एउटा बराह क्षेत्रमै जन्मिनु भएपछि त हजुरलाई हामीले बराह क्षेत्रको प्रसादको रूपमा प्राप्त गरेछौँ ठिक छ राम्रो कुरा हो बराह क्षेत्रकै सबै कुरो खाएर हामी हुर्केका हौँ होइन बराह क्षेत्रको प्रसादै खाएर हुर्केका हौँ त मैले आफूलाई प्रसाद भन्नुमा कुनै अप्ठ्यारो भन्नै पर्दैन एकदम बराह क्षेत्रमा जन्मिनको लागि त तपाईँको मातापिता त्यहीँ हुनु पर्थ्यो के मातापिता त्यहीँ हुनुहुन्थ्यो हाम्रो धेरै अगाडिदेखि नै बराह क्षेत्रमा बराह क्षेत्र मन्दिरमा पुजारी काम गरेर आउनुभएको हाम्रो हजुरबुवाले पनि हजुरबुवा पछि बुवा आउनुभयो बुवाले यतैतिर बिहा गर्नुभयो बिहा गरेपछि अब हामी त्यहीँ नै जन्मियौँ नि हजुर भनेपछि बुवाको नाम चाहिँ के पो बुवाको नाम पण्डित दुर्गानाथ भण्डारी हजुर अहिले बितिसक्नु भएको छ बितिसक्नुभयो भनेपछि माताको नाम माताको मोक्ष कुमारी भण्डारी जो अहिले हुनुहुन्छ हुनुहुन्छ उहाँ चाहिँ अनि कहाँ हो माओली हजुरको खास मेरो मामाली पहिला त बर्मातिरबाट आउनुभयो अरे उहाँहरू हजुर हजुर होइन दालहरू बर्मातिरबाट आउनुभयो अरे त्योभन्दा अगाडि त यता दिङलाबाट बर्मा जानुभयो अरे बर्माबाट पछि यहाँ आउनुभयो अरे अहिले चाहिँ कोही धरानमा हुन्छ कोही विराटनगरमा हुनुहुन्छ माओली दाहालहरू भनेपछि मामाको नाम के होला हजुरबा माओली हजुरबा मामाको नाम मामाको नाम एकजनाको भवानी शङ्कर दाल अनि एकजनाको देवी दाल ए देवी दाल हजुर हजुरबाको चाहिँ नाम हजुरबाको चाहिँ ठ्याक्कै मामा ए थाहा भएन ठिक छ अब मामाहरू यति कोही धरानमा कोही विराटनगरमा हुनुहुन्छ अनि हजुरहरू कतिजना दाजुभाइ जन्मिनु भयो हामी चारजना दाजुभाइ चारजना हजुर चाहिँ कुन म कान्छा भाइ कान्छा भाइ हजुर दाजुहरूको नाम चाहिँ के के ठुल्दाई रवि भण्डारी हजुर माइलदाई किरण भण्डारी जो अहिले बराह क्षेत्र मन्दिरको प्रधान पुजारी हुनुहुन्छ हजुर साइला दाई प्रकाश भण्डारी र म कान्छा योगेश भण्डारी योगेश भण्डारी भनेपछि दाजु बुवाको देहावसान पछाडि चाहिँ त्यहाँ प्रधानले सम्हाल्नु भएको छ त्यहाँको मन्दिरको व्यवस्थालाई चाहिँ हजुर हजुर अनि भनेपछि अब बुवा मम्मी सबैसँग त्यहीँ जन्मिनु भयो त्यहीँ नै भगवान्को प्रसादको रूपमा एउटा आध्यात्मिक चिन्तन त अब गर्वैदेखि भनौँ न भन्ने गरिन्छ नि मानिसलाई गर्वमा पनि एउटा किसिमको चाहिँ स्वभाव हुन्छ प्रह्लादको नारदको भक्ति कथा सुन्दा त्यस्तो बुझिन्छ हजुरलाई कस्तो लाग्छ होला सायद त्यतिखेर पनि हुन्थ्यो होला होइन अब हाम्रो धेरै अगाडिदेखि बराह क्षेत्र मन्दिरमा बसेर बराह भगवान्को सेवा पूजा गरेर आएको परिवार हो होइन एक किसिमले त्यो संस्कार त हामीमा सानैदेखि आयो सानैदेखि बुवाहरूसँग मन्दिर जाने आमाहरूसँग मन्दिर जाने होइन कहिले अब दर्शनार्थीको रूपले जाने कहिले अब पुजारीको परिवारको हिसाबले जाने त्यसरी पनि एक किसिमले त्यो लगाव त मन्दिरप्रति सधैँभरि भइरह्यो होइन धर्मप्रति सधैँभरि भइरह्यो त्यहाँ मान्छेहरू प्राय अरू बेला संसारमा आफ्नो आफ्नो जता जता जे जे गरे पनि त्यहाँ पुग्ने भक्तहरू त सबै धार्मिक हिसाबले पुगेका हुन्छन् एक किसिम उनीहरूको मन पनि सात्विक बनेको हुन्छ र तिनीहरूसँगै बढीभन्दा बढी समय बिताउन पनि पाइन्थ्यो जसले गर्दा पनि एक किसिमको हामीभित्र भित्रैबाट त्यो खालको भावना त जाग्नु स्वाभाविकै पनि भइहाल्थ्यो भनेपछि त प्राचीन क्षेत्र एउटा ऐतिहासिक क्षेत्र कोका कौशिकी सङ्गम बराह क्षेत्रमा त्यहाँ बाल्यकालदेखि नै त्यहाँको पवित्र गङ्गाको जलले स्नान गर्दा तपाईँलाई आफूलाई आफू गौरवान्वित भएको महसुस हुन्छ त्यसै पनि हेर्नुहोस् सामान्य अरू ठाउँको जलभन्दा तीर्थको जल पवित्र मानिन्छ त्यत्रो कोका कौशिकी सङ्गम रहेको छ बराह क्षेत्र होइन मान्छे करोडौँ मान्छेहरू लाखौँ करोडौँ मान्छेहरू त्यहाँनिर गएर चाहिँ त्यहाँको जललाई छुन मात्रै पाउँदाखेरि पनि आफूलाई कत्रो गर्व गर्छन् भने हामीले त रात दिन त्यो ठाउँमा स्नान गर्न पाएका छौँ त्यो जलसँग चाहिँ साँच्चै भन्ने हो भनेदेखि बराह क्षेत्रवासीको त पानीसँग माछाको सम्बन्ध जस्तै त्यो कोका कौशिकी सङ्गमसँगको सम्बन्ध हुन्छ क्या त्यसले गर्दा गौरव त हामीले अनुभव त्यसै पनि गर्नुपर्छ तीर्थ कति धाएर आउँछन् त आफूले चाहिँ त्यहीको जलमा स्नान गर्दै दिँदै त्यही जल पिउन पाइयो त्यही गौरव लाग्छ ठिक छ अब जन्मको कुरा त भयो होइन जन्म पछाडि युवा अवस्थामा अध्ययनको क्रममा अब युवा अवस्थामा कसरी अघि बढ्नुभयो अनि अध्ययन गर्दै जाँदा अनि कहिले विवाह गर्नुभयो होला के छ भनेदेखि
जन्मियो होइन बाल्यकाल हामीले बराक क्षेत्रमै सानो प्राथमिक विद्यालय थियो, बराक क्षेत्र प्राथमिक विद्यालय भनेर त्यहीँ बितायौँ। त्यसपछि अब बराक क्षेत्रमा भौगोलिक होइन कारणले गर्दाखेरि अब सानो गाउँ, त्यहाँनिर त्योभन्दा माथिको स्कुल थिएन, हामी पढ्नलाई चत्रा आउँथ्यौँ। त्यतिखेर अहिले जस्तो मोटरको बाटो थिएन, हिँडेर पनि चत्रा आउँथ्यौँ। बुवा आमाले चत्रामा चाहिँ अब कोठा खोजेर राखिदिनुहुन्थ्यो, त्यसपछि अब त्यही कोठामा बसेर पढ्थ्यौँ। कहिले बराक क्षेत्रबाट पनि धाउँथ्यौँ, थुप्रै हुन्थ्यौँ, गाउँका थुप्रै केटाहरू हुन्थ्यौँ। प्राय गरेर अब दिदी बहिनीहरू त बस्नुहुन्थ्यो, अब हामी केटाकेटा चाहिँ प्राय गरेर फेरि हल्ला गर्दै आउने, हल्ला गर्दै पढेर जाने गर्थ्यौँ। पछि त्यहाँबाट फेरि म विराटनगर गएँ, चत्रा हाई स्कुलमा पढेँ मैले, त्यहाँबाट विराटनगर गएँ, विराटनगरमा फेरि 2 वर्ष पढेँ मैले, त्यहाँबाट फेरि चक्रघटी आएर महेन्द्रनगर चक्रघटीबाट मैले एसएलसी गरेँ। एसएलसी गरेपछि म ताचल क्याम्पस पढ्नलाई भनेर काठमाडौँमा बसेको थिएँ। त्यहाँबाट म एकचोटि बराक क्षेत्र आएँ, माघको महिना थियो त्यतिखेर, बराक क्षेत्र माघ मेला लाग्छ भनेर म यहाँ आएको बेलामा मलाई चाहिँ फेरि उता वृन्दावनतिर गएर संस्कृत पढ्ने प्रेरणा जाग्यो मलाई। त्यसमा कसैले प्रेरणा पनि पहिलादेखि नै जगाउने गर्नुहुन्थ्यो, त्यसरी प्रेरणा जगाउने क्रममा चाहिँ जस्तो अब पथि कवि लक्ष्मी आचार्यजी हुनुभयो, उहाँले पनि धेरै केटा हो, तिम्रो यत्रो बारा क्षेत्र मन्दिरको पुजारी परिवार भएर संस्कृत कोही नपढ्ने, संस्कृत पढ्न जानुपर्छ है, तँ जा संस्कृत पढ्नु भनेर भन्नुहुन्थ्यो होइन पथि कवि लक्ष्मी आचार्यजी अहिले जो हुनुहुन्न, उहाँबाट प्रेरणा प्राप्त गरेँ। त्यस्तो अरू अरू पनि प्रेरणाका मेरा स्रोतहरू छन् होइन कतिपय। एउटा एसएलसी दिँदा त त्यतिखेर 15-16 भर्खरको एउटा युवा होइन, त्यतिखेर अब चाहिँ अरू सबै कलेज पढ्छन्, म पनि कलेज पढ्छु भन्दाखेरि चाहिँ प्रेरणा चाहिँ हजुरलाई त्यसरी पथिक कविज्यूले दिनुभयो, पथिक कविज्यूले दिनुभयो। त्यस्तै विराटनगरबाट एकजना पण्डितजी जानुहुन्थ्यो, भवानी शङ्कर निरौलाज्यू भनेर, हजुर म पुराण भन्न जानुभएको थियो, म यसो दर्शन गर्नलाई भनेर गएँ। त्यतिखेर म यता पढ्दै थिएँ होइन, दर्शन गर्न जाँदा पछि परिचय भएपछि बाबु संस्कृत पढ्नुपर्छ, वृन्दावन जानुहोस्, बरु मैले पनि सहयोग पुर्याउनुपर्छ भने म त्यहाँ पुऱ्याइदिन्छु, चिनेका केटाहरू छन् म चिठी लेखिदिन्छु, तपाईँ जानुहोस् आदि आदि उहाँले पनि भन्नुभयो होइन, आदि अरूले पनि थुप्रैले प्रेरणा जगाउनु भयो क्या, संस्कृत पढ्नुपर्छ पढ्नुहोस् पढ्नुहोस् भनेर। त्यसैको फलस्वरूप होला म त्यहाँनिर बराक क्षेत्र आएको थिएँ, मेलाको बेला, माघको मेलाको बेला, मेला सेला सकेपछि मलाई लड चल्यो, अनि बुवा आमा कसैलाई पनि नभनेकर नहुन जान्छु भनेर निस्किएको थिएँ घरबाट, वृन्दावनतिर पुगेँ। ए भन्दैन भने माघे सङ्क्रान्ति मेलामा सकेपछि भनेपछि बराक क्षेत्रमा त माघे सङ्क्रान्ति एकादशीको मेला भइरहन्छ, यो एकादशी यो ठुलो एकादशीदेखि पूर्णिमासम्म पनि ठुलो मेला लाग्छ, माघे सङ्क्रान्तिमा लाग्छ, हजुर त्यो मेला सकेर अनि म वृन्दावनतिर लागेँ। ए भनेपछि कसैलाई थाहा छैन, थाहा छैन। अनि कति बस्नुभयो उहाँ वृन्दावनमा? वृन्दावन बसेँ 6 वर्ष, हरिद्वार बसेँ 1 वर्ष, ऋषिकेश बसेँ, बनारस बसेँ, कुल मिलाएर 8 वर्ष मैले त्यतातिर पढ्ने सिलसिलामा 8 वर्ष बिताएँ। त्यता 8 वर्ष आध्यात्मिक चिन्तनमा गुरुहरूको सङ्गत गर्नु, हजुर पढ्ने आदि आदि काम गर्दै बिताएँ मैले, संस्कृत क्षेत्रपट्टि हजुर होइन पढ्ने काम गरेर बिताएँ त्यता 8 वर्ष। त्यसपछि अब 8 वर्ष बिताउनु भयो, अनि आएपछि अनि के गर्नुभयो पहिले यहाँ बराबाट संस्कृत पढेर आएँ। त्यो बिचमा म वहाँ गइसकेपछि मैले 3 महिना जस्तो पछि खबर गरेँ घरमा होइन, म इन्डियामा छु, यसरी वृन्दावनमा छु, पढ्न आएको छु भनेर। अब अहिले जस्तो टेलिफोन सेलिफोनको सुविधा पनि थिएन, बराक क्षेत्रमा त लाइन को टेलिफोन त अहिले पनि छैन, मोबाइल भएपछि त बल्ल भएको होइन, मोबाइल त झन् हामी पढ्न जाँदा कल्पना पनि गरेका थिएनौँ, अनि टेलिफोन पनि नभएको हुनाले गर्दाखेरि चिठीको माध्यमबाट 3 महिनापछि म वृन्दावनमा छु भन्ने खबर मैले गरेँ। त्यसपछि अब बिचमा पढाइको सिलसिलामा 8 वर्ष त्यहाँ बस्दाखेरि 2-3 चोटि म घर पनि आएँ होइन, अनि उताबाट पढेर आइसकेपछि अब मैले संस्कृत साहित्यमा आचार्य भनेको यताबाट भन्नुपर्दाखेरि एमए होइन, त्यो एमए गरेर उताबाट आएँ, अनि म विराटनगरमा चाहिँ डिग्री क्याम्पसमा पढ्दै थिएँ। पढिसकेपछि अब के गर्ने भन्ने चाहिँ हुँदै थियो, गर्ने भनेर हुँदाहुँदै क्याम्पस पढाउन जाने, स्कुल पढाउन जाने आदि आदि त्यस्तै कुराहरू हुँदै थियो। त्यही बिचमा कतैतिर क्याम्पसमा पढाउनको लागि भनेर मलाई बोलाउनु पनि भयो, मैले जाने तयारी गर्न लाग्यो एउटा प्राइभेट क्याम्पसमा, नेपाली पढाउनको लागि जाने तयारी गर्दै थिएँ, अनि फेरि मलाई कसैले एउटा पुराण भनिदिनु न भनेर बोलाउनु भयो। पहिले त मैले अब होइन यतातिर लागिँदैन होला भन्ने लाग्यो, तर होइन न भनिदिनु भनेपछि ठिकै छ नि त, जानेर आएको कुरा पढेर आएको कुरा भनिदिनु न भनेर मैले पुराण भने। त्यो पहिलो पात्र को हुनुहुन्थ्यो होला? उत्तर कुमारी शाक्य हुनुहुन्छ धरानमा, अहिले पनि हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ मलाई एकदम पुराण भन्नै पर्छ, भनिदिनु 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 भनेर आग्रह गर्नुभयो। त्यसपछि मैले उहाँको पुराण, उहाँले भनेको ठाउँमा आएर पुराण भने, त्यो पुराणपछि
मलाई फेरि अर्को एउटा पुराण भनिदिनु पर्ने हो होइन, त्यहाँनिर भक्तजनहरूले मन पराइदिनु भएछ। अब हाम्रो टिभीका दर्शकहरूलाई म के भन्छु भने, हाम्रो भाषामा चाहिँ हामी भक्तजन भनेर भन्छौँ होइन, त भक्तजनहरूले मन पराइदिनु भयो, अर्को ठाउँमा पनि भनिदिनु पर्छ भन्ने भयो, त्यसपछि हामी अर्को ठाउँमा पुराण भन्न गयौँ। त्यसपछि अनि विशेष गरेर बराह क्षेत्रमै एकजना तीर्थबहादुर मुखिया होइन श्रेष्ठ, उहाँकी धर्मपत्नी हरले चाहिँ तीर्थकुमारी श्रेष्ठ श्रेष्ठ परिवारले बराह क्षेत्रमै एउटा पुराण लगाउने हुनुभयो। अनि उहाँहरूले के भन्नुभयो भने, बराह क्षेत्रकै मान्छे बराह क्षेत्रमै यसरी पुराण भन्ने भएपछि हामीले कहाँबाट खोजेर ल्याउने, त्यसले गर्दा तपाईँले भनिदिनु पर्छ भन्नुभयो। मलाई जसले पहिला सुरुमा प्रेरणा दिनुभएको थियो तीर्थकुमारी शाक्य, उहाँले अनि भन्दै भनेर भन्नुभयो ल भनेर बराह क्षेत्रमा पुराण भन्न भनेर बसेँ होइन। त्यो पुराण यद्यपि उहाँहरूको व्यक्तिगत भए पनि एउटा सार्वजनिक जस्तै पुराण उहाँले लगाउनु भएको थियो, त्यतिखेर पनि निकै ठुलो खर्च गरेर लगाउनु भएको थियो। र त्यो पुराण भन्नलाई जब म बसेपछि मलाई बराह क्षेत्रमा एउटा धर्मशाला बनाउनु पर्छ भन्ने भाव जाग्यो। भाव जागेपछि मैले त्यहाँनिर भनेपछि पुराण भन्दाखेरि चाहिँ मानिसहरूको आवाजात भयो, त्यहाँ बस्ने अलिकति वातावरण मिलेन जस्तो महसुस भयो हजुरलाई। हजुर, त्यसपछि अब मैले यहाँ जन्मिएर अब पुराण लगाउन पनि सुरु भयो भनेपछि त एउटा आश्रम चाहिँ बनाउन सुरुवात गर्यो, धर्मशाला बनाउँछु भनेर होइन मेरो मनमा जागेपछि मैले त्यहाँनिर केही कुराहरू गरेर पुराणमा यो विषयलाई मैले उठाएँ पनि, त्यसलाई मतलब बराह क्षेत्रमा धर्मशाला बनाउनु पर्यो भनेपछि त्यहाँनिर पुराणमा जाने कर्ता परिवारका सदस्यहरू अरूहरूले पनि होइन ल धर्मशाला बनाउनुहुन्छ भने हाम्रो तर्फबाट 1500 भन्दै पैसाहरू दिनुभयो। र कर्ता परिवारकै छोरी ज्वाइँ हुनुहुन्थ्यो हाम्रो, ठ्याक्कै मैले अहिले नाम अब सम्झिन सकिनँ होइन, उहाँहरूले परिवारकै छोरी ज्वाइँले होइन 50,000 रुपियाँ पैसा त्यतिखेर ल धर्मशाला बनाउने भने 50,000 रुपियाँ पैसा हामी दिन्छौँ भनेर उहाँले भनेपछि त धेरै अघिको कुरा हो, धेरै अगाडिको कुरा हो। 50,000 भनेको अहिलेको भन्नु भने त 20,00,000 रुपियाँ भन्नुपर्छ, 20,00,000 बराबर। अनि 20,00,000 काम गर्थ्यो त्यतिखेर, हजुर 20,00,000 काम गर्थ्यो होइन, 50,000 त्यो दिनु पऱ्यो। त्यो पुराणमा चाहिँ उठेको जुन पैसा छ टोटल मिलाएर 82,000 रुपियाँ पैसा भयो धर्मशालाको लागि भनेर पुराणमा भक्तहरूले 82,000 रुपियाँ सहयोग गर्नुभयो। त्यो 82,000 रुपियाँ लिएर हामी एउटा धर्मशाला यहाँनिर बनाउने यस्तो बनाउने भन्ने तरिका सबै भनेर नै मिलाइसकेपछि सामान किन्न आयौँ। सामान किनेर बराह क्षेत्रमा अहिले जस्तो गाडीले उहीँ पुर्याउँदैन थियो, प्रायः गरेर चत्राबाट अलिक मासतिर लगेपछि होइन बिचमा चाहिँ फेरि बोकाएर लानु पर्थ्यो साँगुरो घुम्ती बाटोमा होला। धरान चत्रामा पनि हार्डवेयर त्यतिखेर खोलिसकेको थिएन, धरानबाट हामीले सामान लगेर चत्रामा पुऱ्याएर अर्को गाडीमा सार्ने बेलामा मसँग त्यो गाडीले दिने पैसा पनि थिएन, हेर्नुहोस् होइन गाडीले पैसा पनि दिने पनि पैसा थिएन। मसँग बुवा हुनुहुन्थ्यो, अब के गर्ने भन्दाखेरि बुवाले ठिकै छ अब के गरेर देउला नि घर पुग्न पाए त हुन्थ्यो नि भन्दा, तर यता त ड्राइभरले त सामान जसले लगाएको छ उसले त मान्दैन होइन। मैले एउटा सिक्री लगाएको थिएँ, त्यो सिक्री चाहिँ त्यहाँ ठाउँमा बन्दकी राखेँ, बन्दकी राखेर मैले उसलाई त्यो ड्राइभरलाई पैसा दिएर पठाएँ। र त्यसरी चाहिँ अब सामान पुऱ्याएर धर्मशाला जब सुरु गरियो होइन, धर्मशाला सुरु गरेपछि त अब धर्मशाला पुरा पनि गर्नु छ, अब कता पढाउन जाने, कता क्याम्पस पढाउन जाने, स्कुल पढाउन जाने छोडेर अब कसरी धर्मशाला बनाउने, कसरी यसलाई पुरा गर्ने हुन थाल्यो। र त्यही बिचमा फेरि कस्तो भयो भनेदेखि भक्तहरूले पनि ल पुराण भनिदिनु पऱ्यो, पुराण भनिदिनु पऱ्यो भनेर सबैले बोलाउन थाल्नुभयो। म पनि जान थालेँ, पुराण भन्न थालेँ, अनि त्यही स्रोतबाट भक्तहरूले दिएको पैसाले त्यहाँ धर्मशाला बनाउँदा बनाउँदै भरे म चाहिँ कतापट्टि लागेको छु भने सिधै यतैपट्टिको मार्गमा चाहिँ पूर्ण रूपमा पुरै आध्यात्मिक प्रचारक भएर धर्मशाला बनाउन सुरु गर्नुभयो, धर्मैको मार्गमा लाग्नु पर्यो हजुर। अब भनेपछि त एउटा राम्रो सुरुवात, एउटा जुन परिवारले भनेपछि सोचे जस्तो चाहिँ जीवन हुँदैन रहेछ, अर्कैतिर मोडियो तपाईँबाट पढाउन लगभग सुरुवात जो राम रचे राखा को गर तर्क बडा भई शाखा भने जस्तो होला कि त्यो परमात्माले जे इच्छा गरेको छ त्यही होला। मैले अघि नाम बिर्सेँ, कर्ता जसले 50,000 रुपियाँ सुरुमा धर्मशाला बनाउनलाई दिनुभयो भनेर भने नि छत्र प्रधान तारा प्रधान थियो हजुर, उहाँहरू भूतपूर्व पुलिसको एएसपी पनि हो हजुर, अहिले त उहाँ रिटायर हो, उहाँहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले दिनुभएको थियो, अहिले पनि हुनुहुन्छ हुनुहुन्छ, उहाँहरू अहिले काठमाडौँमा हुनुहुन्छ होइन, 50,000 दिनुभएको थियो त्यतिखेर। त्यो भयो बराह क्षेत्र सेवाश्रमको हजुर होइन, त्यो बराह क्षेत्र सेवाश्रम तपाईँ आएर क्याम्पस पढाउँछु भन्दै गर्दा पुराणमा मोडिँदै गर्दा एउटा ठुलो योजना नै आफै माथि आइलाग्यो, ताकि त्यो बोलेको वचन पुरा गर्नको लागि आफ्नो जुन सिक्री पनि बन्दकी राखेर त के अब बोलेको वचन पुरा गर्न भगवत कृपामा एकदम लागिरहनु भयो।
त्यो भयो होइन त्यसपछि त्यसपछि के भयो भने अब गर्दै गयो बराक क्षेत्र सेवाश्रम बन्दै गयो होइन अनि बन्दै गएपछि त आफूलाई पनि हौसला बढ्दै गयो भक्तहरूले पनि एकदम खुसीको साथमा दानहरू दिनुभयो दिइरहनु भयो होइन अनि त्यो बनेर करिब करिब दुई तला पुरा भएको थियो त्यसपछि हामीले अर्को एउटा पुराण बराक क्षेत्र मन्दिरै अगाडिपट्टि लगायौँ हाम्रो राजकुमार निरौला धरानले लगाउनु भएको थियो त्यो पुराण परापुराण लगाउनु भएको थियो सात दिनको त्यो पुराण चाहिँ मन्दिर अगाडि एउटा सानो पार्टी थियो त्यो पार्टीमा बसेर पुराण भनेको वैशाखको महिना थियो यति ठुलो पानी पर्यो कि त्यहाँनिर बस्नलाई पनि साह्रै अप्ठ्यारो भयो पुराण भन्न पनि साह्रै अप्ठ्यारो भयो पुरै पानीले भिजाउन सेलपाल लगायौँ के गर्यौँ तर पनि खामिएन क्या त्यतिखेर मैले अर्को एउटा उ गरेँ कि यो ठाउँमा चाहिँ अब यो एउटा सानो पार्टीलाई भत्काएर ठुलो प्रवचनहरू बनाउने भनेर मैले त्यहाँ सङ्कल्प गरेँ र त्यो सङ्कल्प मैले त्यहाँ भक्तजनको सामनामा राखेँ राखिसकेपछि उहाँहरूले पनि फेरि केही सहयोग गर्न थाल्नुभयो त्यो परिवारबाट पनि सहयोग भयो र त्यहाँबाट फेरि त्यो मन्दिर अगाडि अहिले जुन विशाल 45-100 फुटको प्रवचन हल बनेको छ त्यसको चाहिँ अनि फेरि काम हामीले सुरु गर्यौँ त्यो पैसाबाट त्यसरी गर्दै गर्दै अहिले त्यो पनि करिब करिब अब भनौँ 75% पुरा भएको छ होइन अन्य बाँकी छ त्यो पनि अब चाँडै नै पुरा हुँदैछ भने धर्मशालामा चाहिँ कति जति अटिन्छ धर्मशालामा हाम्रो 24 कोठा हो त्यसमा 24 कोठामा के छ भनेदेखि हामीले 2 कोठा पहिला बनाउँदाखेरि नै बराक क्षेत्रमा एउटा स्वास्थ्य चौकी छैन लाखौँ लाख भक्तहरू बाहिरबाट जान्छन् सानो कुरा भयो भने पनि एउटा यसो सुई हान्ने सन पनि कोही छैन प्रेसर जाँच्ने सन पनि कोही छैन भने एउटा हेल्पपोस्ट चाहिँ यहाँ चलाउनुपर्छ तसर्थ हेल्पपोस्टको लागि उपयुक्त हुने खालको कोठा बनाऊ भनेर 2 कोठा पहिला हेल्पपोस्टकै लागि आँगन सहितको हामीले त्यो धर्मशालासँगै जोडेर परिकल्पना गरेर त्यसको निर्माण गरेका छौँ भनेपछि अहिले स्वास्थ्य चौकी चलिरहेछ अनि त्यहाँसँगै अनि पहिला 5 कोठा चाहिँ हामीहरूले वृद्धहरूलाई राख्ने त्यहाँनिर वृद्धाश्रम सञ्चालन गर्ने भन्ने हाम्रो योजना थियो तर पछि गएर वृद्धाश्रम चाहिँ होइन हामीहरूले अहिले तत्काल धान्न सकिँदैन होला भन्ने तरिकाले वृद्धाश्रमलाई चाहिँ चलाएको छैन ती 5 कोठाहरू अलिक ठुल्ठुला कोठाहरू छन् एउटा कोठामा कमसेकम 5-6 वृद्धहरूलाई राख्ने तरिकाले बनाएको छ भने अन्य कोठाहरू भनेको चाहिँ यात्रीहरू आउँदाखेरि यात्रीहरूलाई बस्नको लागि भनेर बनाएको छ जहाँ चाहिँ अहिले ओढ्ने ओछ्याउने होइन भाँडाकुँडाहरू सबै दर्शनार्थीहरूले तीर्थयात्रीहरूले बास बस्नेहरूले प्राप्त गर्दछन् ए सबै त्यहाँ भनेपछि त्यसको शुल्क चाहिँ कति शुल्क त के छ भनेदेखि अब यतिखेर अहिले त्यहाँ समिति छ त्यो समितिले कहिलेकाहीँ तलमाथि पनि शुल्कमा पार्छ यतिखेर चाहिँ 200 र 300 रुपियाँ एउटा कोठाको रातको लिन्छ एउटै कोठाकै पुरै सबै कुरा बन्द एउटा कोठाको 200 भन्नाले त्यहाँ भएको फोहोरहरूलाई सफा गर्नको लागि चाहिने सधैँभरि होइन धर्मशाला निर्माण मागेर गरियो सधैँभरि चलाउन पनि मागेर त कहिलेसम्म मागिरहनु होइन त्यति गरिदियो भने त बराक क्षेत्रमा तपाईँले होइन विराटनगर जस्तो ठाउँमा धरान जस्तो ठाउँमा इटरी जस्तो ठाउँमा होइन धर्मशाला भनेको छन् भने पनि धर्मशालामा पनि 500-600 रुपियाँ शुल्क लाग्छ भने त्यो बराक क्षेत्र जस्तो एउटा यहाँबाट भन्नुपर्दा त विकटै हो नि इटरीबाट भन्नुपर्दा त गएर 200-300 रुपियाँमा कोठा पाइन्छ रात्रि बास बस्न पाइन्छ भने त्यो त कुनै ठुलो कुरा पनि होइन नि होइन मान्छेले एकदम हर्षको साथमा क्या जो प्रायः घुमिरहनु भएको छ कहिलेकाहीँ नघुम्नेहरूले त गाली पनि गर्नुहुन्छ हेर्नुहोस् किन हामीले भोगेका छौँ ए धर्मशाला भनेर छन् पैसा लिन्छन् सबै अर्काले दान दिएर बनाएको धर्मशाला के को पैसा भनेर गाली गर्ने पनि हुनुहुन्छ अब गाली गर्नेहरूलाई त हामी के भन्छौँ उहाँले देख्नु भएको छैन बुझ्नु भएको छैन घुम्नु भएको छैन ठिकै छ उहाँले त्यो गाली गर्दा हुन्छ राम्रै हो भन्छौँ होइन तर धेरै भक्तहरू त जानुहुन्छ एकदम ओहो एक रात हामीले मजाले 200 बस्न पायौँ 300 बस्न पायौँ यति सस्तोमा बस्न पायौँ यहाँ शिलालेखमा नाम हुँदो रहेछ हाम्रो पनि नाम राखिदिनुहोस् होइन 200 कहाँ 1000 रुपियाँ काट्नुहोस् न एउटा पङ्खा झुन्ड्याइदिनुहोस् भन्ने भक्तहरू पनि त त्यहाँ जानुहुन्छ होइन ज्यादातर चाहिँ त्यस्तै जानुहुन्छ क्या हामी के गरिदिउँ त तपाईँलाई भनेर सोध्ने नै जानुहुन्छ जसले गर्दा त्यो मजाले चलिरहेको छ भन्नाले अब आध्यात्मिक क्षेत्र हो त्यो अब त्यही माथि दान गर्ने पुण्य गर्ने पुग्ने ठाउँ हो त्यहाँ अब मनले हेर्दाखेरि अरूको नाम देख्नुहुन्छ हामीले पनि केही गरौँ भन्ने भावना आइरहेको छ अनि भनेपछि प्रवचन हल पनि लगभग अब पुरा हुन आँटेको छ अब 75% भन्दा माथि काम भएको छ त्यो चाहिँ विवाह चाहिँ कतिखेर भयो हजुरको अनि यो बिचमा लगभग करिब करिब 11 वर्ष भयो ए भनेपछि त्यो आश्रमहरू निर्माण गर्न थालिसकेपछि निर्माण भइसकेपछि सेवाश्रमको निर्माणको काम पनि होइन 50% भनौँ न 30-40% ठाउँमा पुगिसकेपछि अनि मैले विवाह गरेँ विवाह गर्नुभयो कहाँ गर्नुभयो विवाह चाहिँ मैले विवाह विराटनगरमै गरेँ हजुर अनि के हो हाम्रो अर्धाङ्गी छोरी हो होइन ममता हो अहिले नाम अहिले उनी स्कुलमा पढाउँछिन् सरकारी स्कुलमा पढाउँछिन् उनी यो सुनसरीकै शुक्रबारे जामुनगा विराटनगर जामुनगाछीदेखि पारिपट्टि शुक्रबारे भन्ने ठाउँ छ त्यहाँ पढाउँछिन् उनी रामगन बेलगाछ्या नगरपालिका के अरे
गाउँपालिकामा स्कुल रहेको छ, त्यो स्कुलमा पढाउँछ भन्नाले सुनसरी र मोरङको सिमाना सिमाना पर्छ भनेपछि. अनि विवाह गर्नुभन्दा अगाडि जसरी आध्यात्मिक क्षेत्रमा लाग्नुहुन्थ्यो, विवाह पछाडिको आध्यात्मिक क्षेत्र यो लाग्दा कस्तो अलिकति केही अप्ठ्यारो राम्रो कुरा सोध्नु भएको छ हजुर? विवाह गर्नुभन्दा अगाडिको जीवन र विवाह गरिसकेपछिको जीवनमा फरक अवश्यमेव आउँछ होइन हजुर. विवाह गर्नुभन्दा अगाडि पनि सबैजना हुनुहुन्थ्यो, तर पनि सबैजना हुँदाहुँदै पनि एकदम स्वतन्त्र जस्तो होइन्थ्यो भने, विवाह गरिसकेपछि एउटा त्यो सामाजिक अथवा सबै कुराबाट भनौँ न अलिकति केही न केही बन्धनमा हामी परेकै हुन्छौँ. यो स्वाभाविक प्रक्रिया हो, पर्नु पनि पर्छ होइन हजुर. तर आध्यात्मिक रूपमा काम गर्ने कुरामा चाहिँ होइन, परिवारले नबुझ्दा त गाह्रो हुन्थ्यो होला, तर परिवारले बुझिदिएपछि चाहिँ त्यो फेरि गाह्रो हुँदैन. यो भनेपछि बुझ्दिने मान्छे नै आउनु भएको, बुझ्दिने मान्छे नै आएको हुनाले गर्दा मलाई होइन यतापट्टिको आध्यात्मिक लाइनमा आफ्ना कामहरू गर्नको निम्ति कुनै किसिमको अप्ठ्यारो छैन, बरु त्यसमा सपोर्टै छ, सहयोग नै छ, झन् राम्रै भएर गएको छ हजुर. हुन्छ दाजु, अब अहिले होइन हामी फेरि एकछिन विश्राम छ, विश्राम पछाडि आदरणीय दर्शकबिन फेरि कुराकानी हामी जोड्ने नै छौँ. अहिलेलाई यो विश्राम. आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ यो जीवन दर्शन. प्रत्येक शनिबार साँझ 7-8 बजेसम्म र आइतबार 3-4 बजेसम्म तपाईँहरूसँग आउने गर्छ एरिना टेलिभिजनको पर्दामा. र तपाईँहरू www.arinakhabar.com लगन गरेर संसारको जुनसुकै कुनाबाट र यसलाई हामी प्रत्यक्ष प्रसारण गरिसकेपछि तपाईँहरूलाई फेरि युट्युबमा पनि यो खुराक पस्किरहेकै हुन्छौँ. जीवन दर्शन सर्च गरेर तपाईँले युट्युबमा हेर्नुभयो भनेदेखि एरिना टेलिभिजन जीवन दर्शन लाई सर्च गर्नुभयो भने तपाईँहरूले जतिखेरै पनि हाम्रो कुराकानीलाई हेर्न सक्नुहुन्छ. र फेरि कुराकानीलाई जोड्दैछु पण्डित योगेश बराह क्षेत्र, जो धार्मिक प्रचारक तपाईँहरूले सुनिहाल्नुभयो एउटा बराह क्षेत्रको प्रसादको रूपमा र उहाँले गर्नुभएको सेवाश्रम, त्यसै गरिकन त्यहाँ एउटा स्वास्थ्य चौकीको निर्माण भन्नाले स्वास्थ्य क्षेत्रमा पनि त आवश्यकता छ. मानिस बिरामी हुन्छन्, वृद्धहरू गए तीर्थमा जाने बेलामा मेलाहरू लागिरहन्छ भनेर उहाँले एउटा प्रेरणा चाहिँ एउटा सानो व्यक्तिले दिएको प्रेरणाले उहाँले सुरु गर्नुभएको अभियान अहिले यहाँसम्म पुगिसकेको छ र अर्धाङ्गिनीले पनि पूर्ण साथ दिनुभएको कुरा जोड्दै हुनुहुन्थ्यो. फेरि स्वागत छ हजुरलाई. नमस्कार. नमस्कार. भनेपछि अब भाउजू होइन, अब हजुरको आधा शरीर पुरुष आधा शरीर नारी भन्छ, भनेपछि त तपाईँलाई त्यो भित्रैदेखि एउटा ऊर्जा दिनुभएको छ, उहाँ पनि एउटा चेतना होइन हजुर जस्तै पेसा. हजुरले अब आध्यात्मिक प्रचार गर्नुहुन्छ भने उहाँले शिक्षाको प्रचार गर्नुभएको छ, भनेपछि एउटै खालको मिल्दोजुल्दै लगभग पेसा त हो नि होइन भने. अब तपाईँलाई मानो लाग्छ अहिले कस्तो छ यो आध्यात्मिक क्षेत्रमा युवाहरूको? धेरै ठाउँ प्रवचन गर्नुहुन्छ, मठ मन्दिर, अब त्यसै गरी विद्यालय, अनि त्यसै गरी पार्टी पौवा गुम्बादेखि जेसुकीमा पनि तपाईँले योगदान पुर्याइरहनु भएकै छ. अब लाग्छ नि एउटा जस्तो युवाको उसमा अरू नै बा अरू पेसै गरेको भए हुन्थ्यो कि भन्ने तपाईँलाई लाग्छ लाग्दैन? अरे मलाई त्यस्तो खिन्नता अहिलेसम्म कहिले पनि आएको छैन होइन. सङ्गठित भएर जाग्नु हो भनेदेखि हजुर असम केही पनि छैन होइन. र अध्यात्म क्षेत्रमा पनि पहिलाभन्दा अहिले खुसीको कुरा चाहिँ के छ भने युवाहरू धेरै अग्रसर हुनुहुन्छ. पहिला सुरु सुरुमा हामीले पनि पुराण भन्न जाँदाखेरि पुराणमा आउने सबै भक्तजनहरू श्रोताहरू होइन एक किसिमको उमेर ढल्केका मात्रै हुन्थ्यो भने अब युवाहरूको जमात पनि प्रशस्त हुन्छन्, युवा युवती पनि आएका छन्, पुराण सुनेका छन्, पुराण बुझेका छन्, पुराणको बारेमा उनीहरूमा पनि धेरै जिज्ञासा जागेको छ, सहयोग पनि हरेक ठाउँमा पुऱ्याएका छन्. त्यसपछि अझ सार्वजनिक पुराणहरू जहाँ पनि लाग्छ विभिन्न उद्देश्यहरूको साथमा होइन, त्यस्ता उद्देश्यहरूलाई परिपूर्ति गर्नको लागि त युवाहरू झनै अगाडि आएका छन्. भनेपछि युवाहरूले अध्यक्षता निर्वाह गरेर पुराणहरूको आयोजना गरेका प्रमाण त धेरै छ. धेरै छ, धेरै छ. कति ठाउँमा त कतिजना खुसी लाग्छ भने हजुर वृद्धहरूले बसेर अराइदिएको भरमा युवाहरूले पुरा कार्यक्रमलाई उतार दिनुहुन्छ होइन. र अहिले चाहिँ पहिलाभन्दा अध्यात्म क्षेत्रमा युवाहरू प्रशस्त आउन थाल्नु भएको छ, सहभागी हुन थाल्नु भएको छ, सहयोग गर्न थाल्नु भएको छ. यो चाहिँ ठुलो उपलब्धि हो. भनेपछि हजुर त तीर्थयात्रा र पुराणको प्रवचन गर्दै जाने क्रममा अब लगभग नेपालको मेची काली पुग्नु सक्नु भएको छ. मेची काली त पुरै नभनौँ तर पनि धेरै ठाउँमा पुग्नु भन्नाले अब यो महेन्द्र राजमार्ग भनिन्छ नि, यसको आसपासका क्षेत्रहरू त लगभग पुग्नु धेरै पुगिसकेको छ. धेरै ठाउँ पुग्नु भयो लगभग. कति जति पुराण भन्नुभयो होला यसो अनुभव? अब पुराण भनेको त कति 16-18 वर्ष भइसक्यो, 15-16 वर्ष. यो 15-16 वर्षको अन्तरालमा लगभग कति जति भयो होला जस्तो लाग्छ? गणनै गरेर चाहिँ राखिन हेर्नुहोस् है, धेरै गुरुहरूले राख्नुहुन्छ होइन, मैले करिब करिब राखिरहनु भनेर होइन. तर सरदर भनौँ न,
वर्षको 22 देखि 28 30 सम्म त्यतिवटा पुराण भनिएको छ भनिन्छ हैन हजुर त्यस्तो हुन्छ ए भनेपछि त अब त्यत्रो एउटा माहौल 22 23 वटा पुराण सबैलाई त्यसरी चेतना फैलाइरहनु पाउनु भएको छ हैन र अर्को कुरा चाहिँ के छ भने देखि कस्तो लाग्छ त हाम्रो नेपाली संस्कार जात जाति भाषा भाषी र यो सहिष्णुता धेरैले भन्छन् नि अहिले है हैन ओ फलानु जातको त्यो जात बिग्रियो उता भयो भन्छन् तर तपाईलाई कस्तो लाग्छ यो बिग्रेको छैन अझै सप्रेको जस्तो लाग्छ ला संस्कृति हैन अनेकता पनि एकता हजुर भएको एउटा संस्कृति नेपाली संस्कृति हरेक जात छ यहाँनिर तर आपसमा जुन सद्भाव छ त्यो सद्भाव सबैमा कायमै छ हैन अब कसै कसैले कुनै मनमा स्वार्थ राखेर हैन स्वार्थे भावना बोकेर कसैलाई भड्काउन खोज्नु त्यो सबैको कामहरू पनि हैन भएका छन् तर पनि त्योले त्यत्रो विखण्डन हैन त्यो भनेको बाहिरी एउटा कुनै आफ्नो सांगठनिक प्रक्रियाका लागि मात्रै भएको छ तर हाम्रो कुनै हाम्रो बीचमा जो छ नि सबै जात जातिमा पनि एउटा आपसी तालमेल राम्रो छ हैन एकले अर्कालाई सहयोग पुर्याएका छौ धार्मिक क्षेत्रमा पनि सबैको सहभागिता छ हैन अब जातपातहरुका कुराहरुमा पनि हिजो भन्दा आज धेरै मान्छेहरु ले फरक विचारधाराहरु ल्याइसकेका छन् र हामीले पनि माथि बसेर बोल्दाखेरि पनि सबैलाई समेट्ने तरिकाले नै हैन बोलिरहेका छौ र अध्यात्मको धर्मको सन्देश पनि त्यही हो धर्मले कसैलाई फुटाउ हैन धर्मले कसैलाई चाहिँ गुटबन्दी गरे पनि भन्दैन धर्मले के भन्छ सबैलाई अध्यात्मको हिसाबले सबैलाई जोड सबै परमात्माका सन्तान हौ हामी सबै दाजुभाइ दिदीबहिनी हौ हामी मिलेर बस्नुपर्छ भनेर धर्मको सन्देश थियो त्यो धर्मलाई नै हामीले हैन त्यो सन्देशलाई नै हामीले जनमानसमा पुर्याउने हो जुन सन्देशले गर्दाखेरि सबै गोलबद्ध हामी भएका छौँ सङ्गच्छद्वम सम्बद्धद्वम भनेर वेदले भनेको कुरा चाहिँ एउटा र अयम ऋज परोवेति साहित्यले भनिरहेको छ अब हाम्रो त वसुधैव कुटुम्बकम यस्तो विशाल आनन्द छाती फुलाएर हामी अगाडि बढ्न पाउने सर्वोच्च शिखर सगरमाथाको देश बराह क्षेत्रको पवित्र प्रसाद तपाईँ अनि बराह क्षेत्रलाई चिनाइरहँदाखेरि अब बराह क्षेत्रको वरिपरि लगभग के छन् त त्यहाँ तीर्थहरू कस्तो होला त्यहाँको प्राचीन ऐतिहासिक धार्मिक महत्त्व के होला त हेर्नुहोस् बराह क्षेत्र नै धरतीको पहिलो तीर्थ धरतीकै पहिलो तीर्थ हजुर बराह भगवान्ले पृथ्वीको उद्धार गर्नुभन्दा अगाडि हजुर पृथ्वी त आकाश सागरमा हराएकी थिइन् होइन आकाश सागर जस्तो हजुरले पृथ्वी चाहिँ समुद्रमा डुबेको थियो नि बाह्र भगवान्ले उद्धार गर्नुभयो भन्ने कथा सुन्नुभयो होला तर समुद्र भनेको कुन समुद्र यो जुन पृथ्वीमा समुद्र छ त्यसमा डुबेको होइन आकाशलाई पनि सागर भनिन्छ आकाश सागरमा चाहिँ पृथ्वी हराएकी थिइन् लुप्त भएकी थिइन् होइन हो त्यतिखेर भगवान्ले पृथ्वीको उद्धार गरेर पृथ्वीलाई जहाँ अडाउनु पर्ने त्यो ठाउँमा अडाइसकेपछि अनि भगवान्ले आफूले उद्धार गरेको पृथ्वीमा आफ्ना भक्तहरूको कल्याण गर्नको निम्ति पहिलोपल्ट स्वरूप धारण गरेर भगवान् यो क्षेत्रमा बस्नुभएपछि यो क्षेत्रको नाम पवित्र बराह क्षेत्र धाम भनेर रहन गयो होइन त्योभन्दा अगाडि त पृथ्वी त अनन्त आकाशमा हराएकै थिएन पृथ्वीमा कुनै तीर्थको स्थापन हुनै पाएको थिएन त त्यसैले गर्दा बराह क्षेत्र भनेको धरतीको पहिलो तीर्थ हो त्यसै पनि त्यति ठुलो गरिमा अन्य तीर्थले पाउँदैन र अब हाम्रो प्रचार प्रसारका शैलीहरू पहिला अलिक कमजोर थिए होइन अहिले जस्तो न त टेलिभिजन थियो न त पत्र कारिताहरू थियो होइन आदि सबै कुरा नभएको हुनाले गर्दा हामी इन्डियातिरबाट पढेर आउनेले पनि इन्डियाको मात्र धेरै गुणानुवाद गाए उनीहरू अलिकति धर्मप्रति पनि पहिलादेखि नै सजग भएको हुनाले त्यसलाई अलिक प्रचार प्रसार बढी गरे जबकि हाम्रो यताका कुराहरू लुप्त हुँदै गए होइन तर अहिले फेरि त्यसको उठानहरू विभिन्न तरिकाबाट भइरहेछ त धरतीको पहिलो तीर्थ भएको हुनाले गर्दाखेरि त्यसै पनि महत्त्व छँदैछ त्यसमाथि पनि सर्वप्रथम हामी पितृहरूको नाममा जो श्राद्ध गर्छौँ श्राद्धको चलन भनेकै बराह भगवान्ले अरिमादि नाम गरेका पितृहरूको दुःख कष्ट निवृत्ति गर्नको लागि पहिलोपल्ट बराह भगवान्ले श्राद्ध गर्नुभयो त्यसपछि संसारमा श्राद्धको चलन चलेको यसको प्रमाण बराह पुराणमा छ महाभारत आदि शास्त्रमा छ होइन अनेक पुराणहरूमा यो प्रश्न पारेको छ कोकामुख क्षेत्रमा बराह भगवान्ले श्राद्ध गर्नुभएपछि अनि संसारमा श्राद्धको चलन चल्यो भनेर त आदि श्राद्ध स्थल भूमि पनि बराह क्षेत्र विष्णु पादुका कोकाको तिर हो स्कन्द पुराणले के भन्छ भने गया श्राद्ध सत्यरे नापि मुक्ति विद्यते तस्य कोका जल त्यसपर्सा ध्रुव मुक्ति भविष्यति गयादि गरेका संसारका सारा सारा तीर्थमा गएर एकपल्ट होइन दुईपल्ट होइन सत्यर नापी भनेको सय सयपल्ट श्राद्ध गर्दा पनि जुन पितृहरूको उद्धार हुँदैन भने त्यस्ता पितृको लागि बराह क्षेत्र विष्णु पादुका
कोकाको तीरमा गएर श्राद्ध गर्न सके त अति उत्तम भइगयो, होइन श्राद्ध गर्न सक्दैन भने कोका जलत स्पर्शात कोकाको पानीलाई छोएर पितृहरूको नाम मात्र उच्चारण गरिदिन्छ भने पनि ध्रुवम मुक्ति भविष्यति, त्यस्ता पितृहरूको निश्चित मुक्ति हुन्छ भनेको छ। तर त्यस्तो आदि श्राद्ध स्थल पनि हो जहाँ कोका विष्णु पादुकाबाट निस्केर बगेर कौशिकीमा गएर मिलेकी छिन्, होइन पवित्र नदी कौशिकीको सङ्गम छ बराह क्षेत्र, र बराह क्षेत्र मा भगवान बराहले कोकालाई वरदान दिँदा भन्नुभएको छ कि कोका तिम्रो जल ल्याएर मेरो मूर्तिमा जसले चढाउँछ भने त्यसले मृत्युको बेलामा मलाई सम्झिन सकेन भने पनि उसले मलाई जल चढाएको पुण्यले गर्दा म उसलाई सम्झेर मुक्ति दिन्छु। तिम्रो जल मेरो मूर्तिमा चढाउनेले कहिले पनि नरक आदि गरेको लोक जानु पर्दैन भनेर वरदान दिनुभयो र भगवान् त्यहाँ बस्नुभयो। सारा देवी देवताहरू भगवान्को स्तुति गर्दै आए, जितम जितम ते जितज्ञ भावना त्रयम तनु श्याम परिधन्वते नमः यत्रो म गर्दै छु निलुल्लो र द्वारा तस्मै नमः कारण सुकराय ते भन्दै स्तुति गर्दै आए। त्यतिखेर भगवान्ले भन्नुभयो, हे देवता मैले पृथ्वी उठाएर ल्याएँ, भविष्यमा पृथ्वीभरि 3.5 करोड तीर्थ हुनेछ, त्यो 3.5 करोड तीर्थको रूपबाट तिमीहरू नै ठाउँ ठाउँमा बस्नेछौ, र अहिले मैले पृथ्वीलाई जो उठाएर ल्याएको छु र यहाँ मूर्तिको रूप धारण गरेर बस्दा पनि मैले आफ्नो थुतुनमाथि शिरमाथि पृथ्वीलाई धारण गरेको छु, तिमीहरू एक रूपले स्वर्ग गए पनि अर्को रूपले मैले उठाएको पृथ्वी रूपी शिलाभित्र प्रवेश गर भनेपछि देवताहरूले हुन्छ भने उनीहरूले प्रवेश गरे त बारा भगवान्ले भन्नुभयो कि मैले 3.5 करोड तीर्थलाई आफ्नो छातीमा बोक्ने पृथ्वीलाई अहिले आफ्नो शिरमाथि उठाएको छु, र देवताहरूले पनि आएर मैले उठाएको पृथ्वीमा प्रवेश गरेका छन्। भविष्यमा जो मनुष्यले मेरो प्यारो क्षेत्र बराह क्षेत्र आएर कोका कौशिकी सङ्गममा स्नान गरेर त्यहाँको जल ल्याएर मेरो मूर्तिमा चढाउँदै मेरो मन्दिरको परिक्रमा गर्छ भने त्यसले पृथ्वीभरि भएका 3.5 करोड तीर्थको परिक्रमा गरेको फल पाउँछ भनेर बारा भगवान्ले बारा पुराणमा भन्नुभयो। त त्यस्तो तीर्थ अन्यत्र कहीँ होला, रुद्राक्षारण्य प्रदेश पनि भयो, सँगसँगै त्यहाँनिर औलिया मठ भयो, होइन अब बराह क्षेत्र वरिपरि पहिले बराकुल पर्वत, बराह भगवान्को जुन मन्दिर छ बराकुल पर्वत भयो, त्यो पर्वतलाई होइन दक्षिणपट्टि सरस्वती नदी बगेकी छिन्, पूर्वपट्टि कोका नदी बगेकी छिन्, उत्तरपट्टि पाताल गङ्गा भनेर जसलाई भन्छ दुःख अखला भनिन्छ, होइन पाताल गङ्गा बगेकी छिन् भने दक्षिणपट्टि सप्तकौशिकी बगेकी छिन्, त्यसै गरेर बराह क्षेत्रको पूर्वपट्टि कृष्ण रुद्राक्षारण्य प्रदेश पिण्डेश्वर भनौँ होइन दन्तकाली बुढा सुब्बा पञ्चकन्या शिवजटा धाम आदि जस्ता पवित्र तीर्थ छन् भने उत्तरपट्टि छिन्ताङ देवी त्रिवेणी धाम जस्ता तीर्थ छन्, दक्षिणपट्टि मैनीथान भनेर भनिन्छ जसलाई वाल्मीकिको प्राचीन आश्रम हो त्यो ठाउँ रहेको छ, भगवान् शिवको पनि त्यो क्षेत्र हो त्यो ठाउँ रहेको छ, दक्षिणपट्टि औलिया मठ रामधुनी जस्ता पवित्र तीर्थ रहेका छन्। त्यस्तो पवित्र पवित्रतम नदीहरू पवित्र पवित्र खोलाहरूले होइन पवित्र पवित्र तीर्थहरूको वरिपरि बराह क्षेत्र बिचमा रहेको छ भनेपछि त त्यो एउटा ऐतिहासिक भयो अनि यसलाई नै प्रचार गर्न पाउँदा हजुरलाई एउटा गौरवान्वित महसुस हुन्छ र अहिले जति दर्शकले हेरिरहनु भएको छ अथवा हजुरको अब हाम्रो भाषामा भक्त पनि भन्ने गरिन्छ भक्तहरूले हेरिरहनु भएको छ वास्तवमा यो तीर्थ एउटा प्राचीन ऐतिहासिक तीर्थ हो तपाईँहरू एकपटक दर्शन गर्नुहोस् भन्ने किसिमको नै जुन हामीले आदि तीर्थको दर्शन नगरी अरू तीर्थको दर्शन गर्न सकेनौँ भने पनि फल पाइन्छ भन्ने पनि बुझियो र अब लगभग अब जुन किसिमले तपाईँले यसलाई अगाडि बढाउनु भइरहेको छ होइन अबको उद्देश्य के छ होला लगभग तपाईँसँग आध्यात्मिक क्षेत्रमा कसरी अघि बढ्नु पर्ला बराह क्षेत्रको क्षेत्रमा अरू के विकास गर्न मन छ होला तपाईँलाई मनमा हुन्छ नि बराह क्षेत्रमा एउटा हामीले बराह क्षेत्र मन्दिर व्यवस्थापन समिति गठन गर्दैछौँ हजुर होइन त्यो गठन गरेर बराह क्षेत्रका मन्दिरमा जुन पूजा गतिविधिहरू हुन्छन् त्यसलाई पनि अलिक सिस्टमेटिक तरिकाले र अहिलेको समाजले खोज्ने तरिकाले र आध्यात्मिकतालाई पनि नमासिकन फेरि अहिलेको समाजले खोज्ने भनेर सबै आध्यात्मिकता नासेर होइन होइन आध्यात्मिकताको पनि संरक्षण गर्दै र भक्तहरूलाई पनि बढीभन्दा बढी आनन्द दिलाउने तरिकाले पूजा व्यवस्थाहरूलाई पनि गर्ने सँगसँगै मन्दिरका व्यवस्थापनहरूलाई पनि अलिक नयाँ ढङ्गबाट जस्तो हामीले हेरेका छौँ त्रिपति बालाजी भनेर भन्छौँ नि हामी इन्डियामा संसारको सबभन्दा धनी मन्दिर भन्छौँ होइन त्यहाँ त भगवान्ले नै ल्याएर खप्प पैसा दिनुभयो होइन होइन त्यहाँको त म्यानेजमेन्टका कुराहरूले पनि त त्यहाँ त्यति धनी बन्न सके हो नि त भारतमै पनि त कति मन्दिर छन् त्रिपति बालाजी जस्तो गरिमा किन पाएनन् भन्दाखेरि त्यहाँका म्यानेजमेन्टहरू फैतलो हुँदै गयो भने अब अलिकति बराह क्षेत्र होइन त्यो मन्दिर व्यवस्थापन समितिको माध्यमबाट बराह क्षेत्रका पूजा व्यवस्थादेखि लिएर त्यहाँ हुने गतिविधिहरूलाई अझ चाहिँ
समय सान्दर्भिक बनाउँदै लिएर जाने त्यहाँ भएका मठ मन्दिर धर्मशालाहरू जति पनि छन् होइन हामीले बनाइएका हुन् या हामीभन्दा अरूले बनाएका हुन् होइन सबैको संरक्षण पनि गर्दै जाने र यात्रीहरू अहिलेसम्म बराक क्षेत्र गएर कोही एक रात बसेर फर्किनुहुन्छ दुई रात बसेर फर्किनुहुन्छ कोही दर्शन मात्रै गरेर फर्किनुहुन्छ कमसेकम दर्शन मात्रै गरेर फर्किनेलाई पनि कमसेकम चार घन्टा त्यहाँ अलमल लिनु उनीहरू त्यसको लागि हामीले त्यसै बस भनेर त कोही अलमल लिँदैन होइन भने उनीहरूलाई स्वतः रूपमा अलमल लिने वातावरण त्यस्तो खालको एउटा चाहिँ आधुनिक विकास सहित पर्यटनको क्षेत्र सहित आध्यात्मिकता नमर्ने गरी चाहिँ विकासको योजना राख्नु भएको छ होइन त्यसपछि अब त्यहाँनेरि एक रात बस्नेलाई दुई रात बस्ने भावना जगाउने जस्तो अब बराक क्षेत्र भयो बराक क्षेत्र भन्दामा पारिपट्टि कोशी पारिपट्टि महिना महिने देवी थान छ एक दिन त्यता जाओस् बराक क्षेत्र भन्दामा सिधै माथि चाहिँ भूदेवीको मन्दिर छ भवानी थान भनेर जसलाई भनिन्छ त्यो ठाउँमा आओस् होइन बराक क्षेत्र भन्दा यतापट्टि सरस्वती खोला वारिपट्टिको भागमा बराक क्षेत्र त्यो मन्दिरदेखि दक्षिणपट्टिको भागमा सात ढोके पाखा भनेर छ बारा भगवान्ले पहिला गर्नुभएका लीला गर्नुभएका सारा ठाउँहरू छन् त्यहाँ त्यतातिर मान्छे जाउन् आदि आदि जस्तो हरिद्वारमा छ नि त अब हरिद्वारमा हर्की पौडीमा मात्रै मान्छे नहुँदैन नि त्यहाँ भएका वरिपरि भएका घुम्दा घुम्दै दुई चार दिन उनीहरूलाई लाग्छ नि हो त्यस्तै यहाँ पनि बनाइयो भने अनि मान्छेहरू धेरै गएपछि त सबै कुराबाट पहिला त नम्बरमा त भक्त भित्राउनु पर्यो हजुर होइन भक्त भित्राउनको लागि एउटा कुनै उनीहरूलाई त्यहाँ रुचाउने आवश्यकता पहिलो त प्रचारकै आवश्यक हजुर प्रचार होइन त्यहाँ गएपछि त्यहाँ गएर त्यहाँ रमाइलो हुने बित्तिकै होइन उनीहरूले आध्यात्मिक रूपबाट आनन्द पाउने बित्तिकै त ऊ भन्दा ठुलो अर्को फेरि प्रचार कोही हुँदैन किन उसले चाहिँ दसजनालाई त्यो कुरा सुनाउँछ त्यो दसजना आयो भने दसजनामा पाँचजना आयो भने फेरि दस दसजनालाई सुनाउनु पचासजना हुन्छ त्यो पचासजनामा पच्चिसजना आयो भने उसले दस दसजनालाई सुनाउँदा अढाई सयजना हुन्छ त्यो तरिकाले बढ्दै जान्छ नि त हो त्यो खालको पनि वातावरण त्यहाँ बनाउनु पर्छ भनेर अहिले सोचहरू बनाएर त्यतातिर पनि केही काम गर्ने भनेपछि अब धेरै अब पुराणहरू पनि लेख्नु भएको छ प्रवचन पनि गर्नुभयो हजुरको यो जीवन एउटा दर्शनको हामीलाई योग्य रह्यो तपाईँले गर्नुभएको काम हामीलाई चाहिँ एउटा जीवनको दर्शनको भूमिकाको रूपमा हामीले लियौँ होइन आज यो बहुमूल्य समय दिनुभयो होइन अब हजुरका अझै यी इच्छाहरू बरा भगवान्का कृपाले र दर्शकहरूले पनि हेरेर सुनेर यसलाई पनि अझै जीवन दर्शनको पात्र र बरा क्षेत्रको विकास नै नेपालको विकास हो भन्ने भावनाको जागृत गर्दै अघि बढ्न सक्नुहोस् भन्ने कामनाका साथमा आजलाई चाहिँ बिदा माग्ने बेला भएको छ हजुरसँग अन्त्यमा के भन्नुहुन्छ सबैलाई अन्त्यमा म एरिना टेलिभिजनको यो स्थानमा ल्याएर मलाई आफ्ना केही कुराहरू राख्ने जुन एउटा अवसर दिलाइदिनु भयो यसको लागि एरेना टेलिभिजन परिवार तथा तपाईँलाई पनि म धेरै धेरै अन्तर्हृदयबाट धन्यवाद दिन्छु र सँगसँगै अब एरेना टेलिभिजनको माध्यमबाट म जति पनि एरेना टेलिभिजन हेरेर बसिरहनु भएको छ महानुभावहरू मेरो आमा बुबा दाजुभाइ दिदीबहिनीहरू उहाँलाई बराक क्षेत्र आउनुहोस् बराक क्षेत्र आएर बारा भगवान्को दर्शन गर्नुहोस् रात्रिवास गर्नुपर्दा पनि धर्मशालाहरू छन् त्यहाँ बस्नुहोला बराक क्षेत्रको बारेमा बुझ्नुहोस् र यो अपि स्वर्णमयी लङ्का नमयी लक्ष्मण रोचते जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी हामी बाहिर गएर बाहिरको सुन्दरताको जति सुकै हामीले गुणानुवाद गरे पनि त्यो बाहिरैको भने यो आफ्नो ठाउँ हो आफ्नो ठाउँको तीर्थको विकास कसरी गर्न सकिन्छ त्यसको लागि सबैजना लागौँ किनकि यो ठाउँको विकास बराक क्षेत्रको विकास भनेको समग्रमा नेपालको नै विकास हो समग्रमा नेपालीहरूले नै शिर उचा गर्ने ठाउँ हो त्यसैले गर्दा यसलाई सबैले माया गर्नु सबै आइदिनुहोस् भनेर म सबैसँग यही अनुरोध गर्दछु र यो वातावरण मिलाइदिनु भएकोमा पुनः एरेना टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद भन्छु आदरणीय दर्शकबिन अहिले हामीले थोरै विश्राम लियौँ विश्रामपछि फेरि यसको हामी भागको अन्त्यतिर आउनेछौँ आदरणीय दर्शकबिन हजुरहरूले यो विश्राम पछाडि फेरि एरेना टेलिभिजन हेरिरहनु भएको छ हजुरहरूलाई स्वागत छ नमस्कार पुनः गरेँ मैले र यो विजया दशमी सकिने बित्तिकै अब शुभ दीपावली जब फुल र दीपावलीको चाहिँ जुन चाड आउँदैछ दिदी बहिनी र भाइहरू सप्तरङ्गी टिकामा रङ्गिँदै मादल र बाँसुरी बिनाएर संस्कृति र संस्कारको दौरा सुरुवाल अनि सारी चोली र पटुकी लगाएर अनि मारुनी र देउडा नाच्दै अथवा चाहिँ देउसी र भैलो खेल्दै अनि भैलिनी आइन आँगन र देउसीले गाउने संस्कार बोकेको सर्वोच्च शिखर सगरमाथादेखि मेची र काली अनि त्यसै गरिकन विभिन्न जात जाति धर्म संस्कार र संस्कृति बोकेको यस्तो पवित्रमय देश नेपालमा पाशुपत क्षेत्र रुरु क्षेत्र रिरी क्षेत्र र बराह क्षेत्र जस्तो चाडाधाम
हामीले सुसज्जित पूर्व पश्चिम उत्तर दक्षिणबाट घेरिएको देश नेपाल लाग्छ विश्वको पहिलो ज्योतिर्लिङ्ग पशुपतिनाथ र स्वयम्भूनाथ साक्षात भू ब्रह्मको निवास भएको र केदारनाथको श्री डोलेश्वर भनिन्छ भने आदितीर्थ बराह क्षेत्रको प्रचारक जस्ता व्यक्तित्वसँग आज जीवन दर्शनमा कुरा गर्ने सौभाग्य मिल्यो हामीलाई। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, एकपटक त्यहाँ दर्शन गर्नुहोस् भनेर उहाँले अनुरोध गर्नुभयो। हो, वास्तवमा उहाँले भन्नुभएको छ, अपि स्वर्णमय लङ्कार नमे लक्ष्मण रोचते। वास्तवमा नै रामचन्द्र भगवान्ले लक्ष्मणलाई लङ्काको सुनको सहर देख्दा त मलाई कुनै किसिमको चिन्ता भएन, म मेरै आफ्नै ठाउँमा जान्छु भन्नुभयो भने रामचन्द्र भगवान्को ससुराली घर हो, ससुराली स्थान हो यो जानकीको दरबार, जनक विदेह राजाको देश। अनि रामधुनीमा रामले आफै आएर दिप अग्नि बाल्नु भएको रामधुनी क्षेत्रको शिरमा रहेको प्राचीन तीर्थ बराह क्षेत्रका प्रचारक मात्र नभई धर्म र अध्यात्म युवा व्यक्तित्व उहाँसँग कुराकानी गऱ्यौँ। आदरणीय दर्शकबिन, फेरि हामी तपाईँहरू यस्तै जीवन दर्शनका पात्रहरू लिएर आउने नै छौँ। आजलाई भने मलाई क्यामेरामा साथ दिने कुशल कार्की र विनय हमाल सहित म प्रस्तुता कमल दाहाल बिदा भए। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। यहाँहरूको दिन सुखद रहोस्, हाँस्दै स्वस्थ व्यस्त रहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।